गुड मर्निङ नमस्ते सबैजनालाई। आज हाम्रो तिलपुङ बजारमा बृहत सरसफाइ हुँदैछ। हाम्रा तिलपुङका वरिष्ठ साउजीहरू भिड्नु भएको छ। यो छ हाम्रो अहिलेको यतापट्टि हरेन्द्रजी पनि हुनुहुन्छ, गोपालजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो बद्रीजी साउजी हुनुहुन्छ। यसरी सरसफाइ कार्यक्रम भटाभट भइरहेछ तिलपुङमा। हाम्रो अर्जुन साउजीमा ठुलो काँडाको के घिसार्दै हुनुहुन्छ। गोपाल बढी बोलिरहेको छ, काम कम गरे यहाँ। हाम्रो यो टोइलेट चाहिँ उयो कुकुरले मात्रै हग्ने खालको भयो, मान्छे पस्न नसक्ने खालको छ यो टोइलेटलाई चाहिँ अलि सफा सुग्घर बनाउनलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु म। गोपालजीले यो ठुलो औषधि पनि हो रह्यो होइन। कसरी काम भइरहेको छ, आबाट भइरहेको छ काम। पुरै सफा गर्ने उद्देश्य छ आजलाई। यसरी चल्दैछ। अर्को फेरि झाडु खोल्दैछ। यस्तो यो तरिकाले हाम्रो सरसफाइ कार्यक्रम चल्दैछ।